Hello everyone, welcome to my channel. आज शुक्रबार राति सिडनीमा चिसो चिसो छ. So we are making local chicken को झोल. र यसको लागि चाहिँ हामीलाई चाहिन्छ सुरुमा प्याज, हरियो प्याज, धनिया, थोरै ल्वाङ, सुकमेल, अलैँची, तेजपत्ता. यो चाहिँ गरम मसलाको लागि. अदुवा लसुनको पेस्ट चाहिँ मसँग चाहिँ पहिल्यै बनाएको थियो, सो म चाहिँ त्यही युज गर्दैछु. त्यस्तै गरी यो काँक्रो, गाजर र पियर्स यो चाहिँ के अरे स्यालडको लागि र हामी योसँग के अरे खाना भात बनाउँदैछौँ. सो लेट्स गेट स्टार्टेड. सुरुमा चाहिँ म यो गरम मसलालाई हल्का कुट्दैछु. यस्तो मसिनो नै होइन, यो चाहिँ खासै मसिनो पनि चाहिँदैन. यो अलिकति ब्रेक मात्रै गर्नुपर्छ सो द्याट यसको रस चाहिँ मजाले आओस्. अलैँची, 2टा ल्वाङ, सुकमेल, यसलाई पनि फुटाउनु मात्र. सुकमेल भयो, दालचिनी. हजुरले गरम मसला चाहिँ खासै धेरै हाल्नु हुँदैन, किनकि धेरै हाल्नु भने चाहिँ यो यसको आफ्नै छुट्टै पिरो हुन्छ र खानालाई गाह्रो हुन्छ. लगभग यतिको धुलो भएपछि यो चाहिँ रेडी हुन्छ. यो तेजपत्ता चाहिँ हामी छुट्टै फुटाउँछौँ. सो आई किप इट एज इट इज. एउटा प्याज, म चाहिँ लगभग आधी किलो जस्तो चिकन बनाउनु लागेको, आधी किलो पाउने 1 किलो जस्तो चिकन बनाउनु लागेको. प्याजलाई चाहिँ जहिले पनि युनिफर्मली काट्नुपर्छ, मसिनो मसिनो र लामो गरेर यसरी. यो चाहिँ मजाले पाक्छ र यसकै ग्रेड हुने भएकोले धेरै प्याज हाल्नुभयो भने चाहिँ तरकारी गुलियो हुन्छ. सो प्याज चाहिँ थोरै नै हाल्दा ठिक, एउटा ठिक्क हुन्छ 1 किलो चिकनलाई भन्दा पाउने 1 किलो. प्याज रेडी भयो. हरियो प्याज चाहिँ म मासुमा जहिले हाल्न रेकमेन्ड गर्छु. यसले चाहिँ मासुको फ्लेभर इन्हान्स गर्छ. खसीको मासु होस्, कुखुराको मासु होस्, जेमा भए पनि. हरियो प्याज पनि मसिनो गरेर काटौँ. खासै धेरै मसिनो चाहिँदैन किनकि यो पनि मजाले पाक्छ र हामी झोल बनाउँदैछौँ. झोल बनाउन चाहिँ खासै मसिनो चाहिँदैन, गार्निस गर्नेहरू मात्र मसिनो चाहिने हो. हरियो प्याज पनि भयो रेडी. अब धनियाको पालो. धनिया चाहिँ म 2 थरी गरी युज गर्छु. यो डाँट चाहिँ म हरियो प्याजसँग मिसाइदिन्छु, त्यो चाहिँ के अरे फ्लेभरको लागि हुन्छ, सँगै पकाउँछौँ. र 5 जति चाहिँ गार्निसमा युज गर्छु. त्यस्तो गर्दा चाहिँ पछि त्यो खाँदा जुन चाहिँ धनियाको स्वाद हुन्छ नि त्यो चाहिँ पाचिदिन्छ. अनि त्यो भित्र त्यो मासुभित्र र के अरे स्वाद चाहिँ त्यो डाँटको सर्छ. 5 छुट्टै, दाँत छुट्टै, अलिकति छुटेको हरियो प्याज. हरियो खुर्सानी पनि हाल्नु हुन्थ्यो पकाउँदाखेरि सुरुमा, तर यो चाहिँ मेरो छोरीले पनि खान्छ. छोरी भर्खर 18 महिनाको भयो, त्यही भएर के अरे हरियो खुर्सानी चाहिँ म टपअप मात्र गर्छु पछि लास्टमा. अहिले यहाँ चाहिँ छैन, म पकाउँदा युज गर्दिनँ, लास्टमा आफू छुट्टै टपअप गर्ने. र हाम्रो प्लेट चाहिँ रेडी भयो. चाहिने लगभग यति नै हो. अब पकाउन सुरु गरौँ कुकरमा. मैले चाहिँ यहाँ कुकर बसालेँ. कुकरलाई एकछिन हामी तातो हुन दिन्छौँ. कुकर तातेपछि चाहिँ हामी मासु चाहिँ तोरीको तेलमा बनाउँछौँ. नर्मली मासुहरू चाहिँ तोरीको तेलमा मिठो हुन्छ, नर्मल भेजिटेबल ओइल अथवा सनफ्लावर ओइल भन्दा. सो आई प्रिफर टु कुक इन तोरीको तेल. मासु चाहिँ हाम्रो कुकर चाहिँ तातिसकेको छ. सो थोरै तोरी तेल अन्दाज चाहिँ हजुरहरूलाई अन्दाज छैन भने चाहिँ 2 चम्चा 3 चम्चा जति हाल्दा हुन्छ, खासै धेरै पर्दैन. यसमा थाई पिस पनि छ, सो भएर त्यसबाट बोसो त्यसबाटै नै आउँछ. चिल्लो हुन्छ थाईहरू ब्रेस्टभन्दा. तेल सुरुमा ताप्न दिन्छौँ. तेल तातेपछि चाहिँ हामी सुरुमा तेजपत्ता हाल्छौँ. त्यसलाई तातो हुन दिनुहोस्. तेल चाहिँ मजाले तातेको राम्रो. तेल मजाले तात्यो भने चाहिँ मासु कुकरमा टाँसिँदैन, नभए चाहिँ कुकरमा टाँसिने प्रब्लम हुन्छ. हाम्रो तेल चाहिँ अब तातिसकेको छ. 2टा तेजपत्ता, अघि काटेर राखेको एउटा प्याज, यसलाई एकछिन भुटौँ प्याज नरम हुन्जेलसम्म गरी. प्याज चाहिँ भुट्दैछौँ मजाले.
हाम्रो प्याज चाहिँ लगभग भुटिसकेको त धेरै गर्नु पनि पर्दैन यतिकै गर्नु यो गएपछि यो लगभग प्याज रेडी भयो अब यसमा हामी अघि कुटेर राखेको यो मसला हाल्दैछौँ गरम मसला गरम मसला हालेर यसरी चलाइदिन्छौँ मिठो बास्ना आउँछ गरम मसला हालेपछि अब पालो मासु हाल्दै मैले यो लोकल कुखुरा चाहिँ हामीले नेपालीको बुटुलबाट लिएको हो हस्पिटलमा ब्रोइलर चाहिँ स्टेटी नलाउनु होला किनकि त्यो प्याप्टै हुन्छ लाउनु हो चाहिँ लोकल तपाईँले चाहिँ मासुलाई एकछिन फुटौँ मजाले चलाएर त्यो तेल मजाले सबै मासुमा लाग्नुहोस् मासु भइसकेपछि चाहिँ हामीले यो लगभग 3 मिनट भयो त्यसपछि अब हामीले हाल्दैछौँ थोरै बेसार लगभग आधी चम्चा पनि आधी यो जिरा धनियाँको पाउडर चाहिँ मैले घरमै बनाएको हो यसको लागि चाहिँ भिडियो छ हजुर हेर्नु होला लगभग 3 सानो चम्चा जिरा धनियाँको पाउडर यसको गरम मसला मिक्स छ खुर्सा चाहिँ एकदम ठुलो खुर्सा एकदम छोरै हाल्छु किनकि यो छोटे पनि सानी भएकोले थोरै सानो थियो अनि बेसी हाल्थेँ थोरै बिस्तारै अब हजुरहरूले छोरीलाई पनि किन धुलो खुर्सा हालेको होला भनेर यो बिस्तारै बानी लाउनुको लागि हो बच्चालाई जस्तो बनायो आफू त्यस्तै भन्छ त्यही भएर थोरैबाट सुरु गर्दा पछि आफूलाई सजिलो हुन्छ आफूले जे बनायो त्यही हुन्छ बच्चाले पनि यसलाई अब 2-3 मिनट पकाउन छोडिदिउँ मसला हल्का भुटिसकेपछि अब पालो जिरा अदुवा लसुनको पेस्ट जिरा हाल्छु कि मैले चाहिँ लगभग मासुलाई चाहिँ अदुवा लसुन भएपछि स्मेल आउँदैन मासुको सो 4 सानो चम्चा अदुवा लसुनको पेस्ट एकदम मजाले चलाउँ अन्त जब यो मसलाले मजाले भुट्न दिनुपर्छ एकछिन छोपेर छोपेर भुट्न चाहिँ के अरे त्यो मासुराको स्टिम पनि त्यहीँ तर छर्छ र त्यो मसला मजाले पाक्छ नडरिकन छोपेपछि चाहिँ मैले ग्यास सानो बनाइदिएँ किनकि त्यो मसला नडरोस् भनेर त्यसलाई पाकिसकेपछि नुन चाहिँ सुरुमा हालिदिएँ नुनले चाहिँ पानी निकाल्छ मासुबाट नुन पछि हाल्नु होला लगभग 2 सानो चम्चा नुन चाहिँ स्वाद अनुसार हो हजुर कति खानुहुन्छ त्यही अनुसार हाल्नु होला नुन हालिसकेपछि चलाम हाम्रो मासु चाहिँ मसला यो प्याजहरू चाहिँ मजाले पाकिसकेको छ नुन हालेपछि चलाएपछि अबको पालो गोलभेडाको गोलभेडा चाहिँ मैले रेसिपीमा हाल्न बिर्सेछु सो आइम सरी फर द्याट गोलभेडाको पेस्ट यसो गर्दा चाहिँ मजाले पाक्छ गोलभेडा नि गोलभेडा चाहिँ एकछिन पकाउनुपर्छ मजाले गोलभेडा हाल्ने बित्तिकै सिटी लाउनु हुँदैन सो यसलाई अब मिडमा 5 मिनट जति मजाले पकाउँ छोपेर हाम्रो गोलभेडा पनि मजाले पाकेको छ यसरी तेल आउन सुरु भएको छ गोलभेडा पाकेर हजुरहरू हेर्न सक्नुहुन्छ हाम्रो गोलभेडा पनि मजाले पाकेको छ यसरी गोलभेडा पाकेपछि यसरी मजाले तेल आउँछ अब चाहिँ हाम्रो मासु सिटी लाउनु रेडी भयो तर सिटी लाउनु अगाडि हामी सुरुमा हरियो प्याज हाल्छौँ यो चाहिँ हरियो प्याज र धनियाँको डाँठ यसलाई एकछिन चलाऊँ म चाहिँ पानी हाल्दिनँ किनकि हरियो प्याजको पनि पानी आउँछ गोलभेडाको पनि पानी आइरहेको छ सो सुरुमा चाहिँ 4-5 सिटी मजाले के अरे यत्तिकै सिटी लगाइदिने 3-4 सिटी
अनि त्यसपछि लास्टमा पाकिसकेपछि पानी हालेर उमाल्दिने एकछिन बिर्को लगाएर सिटी लगाइदिउँ चौरा पाकिरहेछ त्यही भएर मैले चाहिँ यहाँ चामल भिजाएँ यो चाहिँ खानको लागि हामी खाना पनि कुकरमै बनाउँछौँ मासुसँग चाहिँ कुकरमै बनाएको खाना मिठो हुन्छ त्यो चाहिँ नरम हुन्छ राइस कुकरमा छ्याक्क हुन्छ सो चामल भिजाएँ अबको पालो स्यालेडको लागि चाहिँ सुरुमा गाजर तासौँ तासलाई चाहिँ अलिक फ्यान्सी होला भन्नु होला हजुरहरू तर यसरी मिठो हुन्छ खानासँग खाँदाखेरि चाहिँ एक्स्ट्रा पिस चाहिँ गार्डनको लागि मर हुन्छ गाजर तासे नास्पाती मिठो हुन्छ स्यालेडमा जहिले पनि नास्पाती चाहिँ हजुर डिजर्ट भन्नु होला तर फ्राइड इन सैलड वन्स इज बेटर अर्को सानो नास्पाती खेर खानु हुँदै युज गरेर राम्रो यसरी पाकिसकेको छ पाकेको नास्पाती चाहिँ अझै बेसी गुलियो हुन्छ कागज यतिकै छोडिदिन्छु कागजमा तास्दैन कागज तासेको मन पर्दैन द्याट्स द रिजन सो गाजर चाहिँ लाम्रो मसिनो लाम्रो गर्छ खाना सजिलो हुने गरी मजाले काँटाले मासु छिटी लाग्न सुरु भयो लगभग 4 छिटी जस्तो लगाउँछौँ लो हिटमा गाजर काटे अर्को लामो मन गरी हल्का हेरे 3 सिटी लागिसक्यो अब 1-2 सिटी अर्को लगाउँछौँ लोकल कुरामा चाहिँ अलिक साह्रो हुने भएर बिस्तारै पकाउनु पर्छ र पकाउने बित्तिकै सबै सिटी नखोल्दिनुहोस् आफै जान दिइराखेको राम्रो त्यसपछि त्यो स्टिमलाई पनि मजाले पाक्छ हतार गर्नु हुँदैन खाना पकाउँदाखेरि खाना भनेको पेसेन्सको गेम हो अबको पालो नास्पातीको टुप्पो यो जरा हो क्या त्यो टुप्पो यो जोकिन्छ कहिले काहीँ यसलाई पनि लामो स्लाइस गर्छु त्यसहरू किन नपखालेको भनेर सोच्नु होला अहिले म काटिसकेपछि पखाल्छु पहिला नै एकचोटि पखालेर राखेको हो फ्रिजमा राख्नु अगाडि किनेर 5 सिटी लगभग लाग्यो अब 1 सिटी पनि निभाइदिन्छु म ग्यास खाना पकाउनु चाहिँ रमाइलो काम हो तर खाना पकाएपछि यो सफा गर्ने र भाँडा बजाउने काम चाहिँ हाम्रो त काम हो के गर्नु कसैलाई कुन रमाइलो लाग्छ कसैलाई कुन रमाइलो लाग्छ मलाई चाहिँ खाना पकाउनु रमाइलो लाग्छ सफा गर्न ठिकै हो भाँडा बजाउने चाहिँ हाम्रो काम हो तर अब परिवारमा भएपछि मिलेर गरे पनि सबैलाई सजिलो एकजनाले खाना बनायो अर्कोले सफा गर्दा सजिलो एकजनाले सफा गर्यो एकजनाले डिसवासर लोड गर्यो एकजनाले भाँडा माझ्यो हाम्रो मासु चाहिँ अब गाछेती लाग्यो अब बत्ती गरेर ग्यास लिएर आउँछ मिलाइदिएँ त्यो अब हावा जान त्यतिकै छोडिदिन्छौँ आफै सिटी गएको राम्रो मासुलाई त्यो बेलासम्म चामल पनि मजाले भिज्छ अनि चामल राम्रोसँग भिज्यो भने चाहिँ खाना नरम हुन्छ मिठो हुन्छ If you are listening to the noise in my background, that's my family, my wife, my mom, and my kid. It's too loud. Sorry for that. नास्पाती पनि लगभग रेडी भयो
अलिअलि फ्याले पनि केही हुन्न त्यो चाहिँ बारीमा जान्छ मलै हुन्छ खासै फरक पर्दैन काँक्रो चाहिँ यसो हेर्दाखेरि स्यालेड हेरेर छ सो आई युजिङ 1 cucumber only अन्त अप्सनल काँक्रो हो महँगो छ सोचेर खानु पर्यो नेपाली काँक्रो होइन तर अलिक काठ बसे जस्तै छ हो अचार हाल्छ ठिक हुन्छ फेरि यसको म स्यालेड चाहिँ आज के अरे लाइट ड्रेसिङ गर्छु यसमा चाहिँ थोरै ओलिभ ओइल थोरै नुन थोरै कागतीको रस द्याट्स इट नुन चाहिँ नहाल्दा नि छ आफ्नो प्रेफरेन्स के काँक्रो पनि काट्दैछु Ready, right? Pump. Let's put everything in a bowl and go mix it properly. पखाले एउटा ठुलो भाँडामा खाना राखौँ पानी नराखौँ हाम्रो स्यालेड पनि रेडी भयो स्यालेडमा चाहिँ नुन जहिले लास्टमा हाल्नु होला नुन हाल्नु चाहिँ स्यालेडले पानी छोड्न थाल्छ सो खानुभन्दा एकछिन अगाडि त नुन हाल्नु होला थोरै ओलिभ ओइल थोरै मरिचको धुलो ब्ल्याक पेपर त्यो चाहिँ आफ्नो अप्सनल हो यति गरेर टस गरिदिउँ कागती राख्दा नि हुन्छ आफ्नो चोइस हो कागती मजाले चलाएर राखेँ स्यालेडलाई हाम्रो स्यालेड लगभग रेडी भयो नुन चाहिँ के अरे लास्टमा खानुभन्दा एकछिन अगाडि प्लेटिङ गर्नुभन्दा एकछिन अगाडि हाल्नु ल हामीलाई चाहिने अहिले यति हो थोरै अमिलोलाई कागती नै हाल्छु हल्का पिरो बनाउन यो हाले पनि पेपर पिकल अमिलो र पिरो कागती सट्टा म चाहिँ यही हाल्छु जस्तो हाले पनि पेपर अलिकति यसले चाहिँ पिरो पनि हुन्छ अमिलो पनि टक्क हुन्छ यो चाहिँ पिकल हाले पनि पेपर हो थोरै यसको रस यति भए चाहिँ हाम्रो स्यालेड रेडी भयो यसलाई एकछिन छोडिदिउँ यो चाहिँ मजाले रसहरू मजाले छिर्छ अनि लास्टमा नुन हालौँ ल हाम्रो स्यालेड पनि रेडी भयो अबको पालो मासु अब सिटी गरेर मासु पाकिसकेको छ यहाँ हेर्नुहुन्छ हजुरहरूले सबै यसमा पानी हालेर हामी उमाल्छ यसलाई मजाले थोरै नुन चाप्नु नुन चाहिँ धेरै अन्दाज आउँदैन खासै नुन चाहिँ मिठो हुन्छ स्वाद त नुन थप्नु पर्यो रस तपाईँको नुन थप्नुपर्छ एक चम्चा थप्नु ल नुन चाहिँ कमै हाल्दा राम्रो सुरुमा पछि थप्न सजिलो हुन्छ धेरै भयो भने मिलाउन गाह्रो नुन मजाले उम्लिदिउँ मासु उम्लिन थाल्छ अब धनियाँ हाल्दै उम्लिएपछि धनियाँले चाहिँ स्वाद मिठो बनाउँछ पछि खाँदाखेरि कुकरमा बनाएको भात मिठो हुन्छ राइस कुकरभन्दा पानी अर्पण पानी चाहिँ लगभग यति भएको छ तपाईँलाई चाहिँ यो औँला बिचको औँलाको पानी हाल्नुपर्छ
अब हाम्रो खाना चाहिँ रेडी भयो थ्याङ्क यू एभ्रीवन फर वाचिङ दिस भिडियो प्लिज डु लाइक कमेन्ट सब्सक्राइब एन्ड सेयर दिस भिडियो इफ यु लाइक इट सी यु अन नेक्स्ट भिडियो थ्याङ्क यू सी या